आज थप 278 जिल्लामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न ठाउँमा प्रयोगशालामा गरिएको परीक्षणमा आज थप 278 मा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको हो। संक्रमितमा 267 जना पुरुष र 11 जना महिला रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2912 जना पुगेको छ। त्यसै गरी कोरोना संक्रमणबाट मुक्त भएर निर्वासित हुनेको संख्या 333 पुगेको देवकोटाले जानकारी दिनुभयो। कोरोनाको आशंकामा गत 24 घण्टामा 4232 जनाको पीसीआर विधिबाट नमुना परीक्षण गरिएको छ। नेपालमा हालसम्म 2,21,332 जनाको कोरोना परीक्षण भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। मुलुकभर हाल 2,567 जना अस्पतालको आइसोलेसनमा उपचाररत अवस्थामा रहेका छन्। आज विश्व बादर दिवसको अवसर पारेर सिद्धलेख गाउँपालिकाले गाउँपालिकाभित्रका विभिन्न वडामा अम्लिशो वितरण गरेको छ। गाउँपालिकाभित्रका 7 वडा वडामा बाटोहरूलाई हरित मार्ग बनाउने कार्यक्रम अन्तर्गत वृक्षारोपण कार्यक्रम सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। वातावरण संरक्षण गर्न, वृक्षारोपण र स्थानीयको आमदानी वृद्धि गर्ने उद्देश्यले गाउँपालिकाभित्र सम्पूर्ण वडाका सडक बाटोहरूमा वृक्षारोपण गरिएको हो। सिद्धलेख गाउँपालिका वडा नम्बर 1 को बैरेनी पिपल नलाङ ठाटी सडक, वडा नम्बर 2 को फाकफुक देवी पातली सडक, वडा नम्बर 3 को झारलाङ देखि डुम्री डाँडा सडक, वडा नम्बर 4 को फिस्टार गैलेथे आदमारा सडक, वडा नम्बर 5 को बोङसुङ सेती डाँडा सडक र वडा नम्बर 6 को परेवाटार कुम्पुर भन्ज्याङ सडक, त्यस्तै वडा नम्बर 7 को पिपलटार अमेली छाप भालडाँडा सडकलाई हरितकरण सडक मार्ग बनाइने लागेको कृषि शाखाका छबी लाल गुरुङले जानकारी दिनुभएको छ। त्यस्तै दिवसको अवसरमा ठाकरे गाउँपालिकाको बहुवर्षीय भुई तथा डाले घाँस वितरण गर्ने योजना गरेको छ। गाउँपालिकाले पशु सेवा शाखा अन्तर्गतको कार्यक्रम अनुसार कृषकहरूलाई बहुवर्षीय सुपर नेपियर, मुलाटु, बदामी र पारा जातकको घाँस र बडहर, निबारो लगायतका जातको बिरुवाहरू निःशुल्क उपलब्ध गराउन लागेको गाउँपालिकाले जनाएको छ। कृषकहरूलाई आवश्यक पर्ने बिउको मात्रा खुलाई जेठ 26 गतेसम्म निवेदन दिन पनि गाउँपालिकाले सूचना जारी गरेको छ। सिद्धलेख र ज्वालमकी गाउँपालिकाका विभिन्न क्वारेन्टाइनमा बसेका 143 जना व्यक्तिलाई स्वच्छताको सामग्री प्रदान गरेको छ। विभिन्न क्वारेन्टाइनमा बस्दै आएका सिद्धलेख गाउँपालिकाका 77 र ज्वालमकी गाउँपालिका 66 गरी जम्मा 143 जना व्यक्तिहरूमा स्वच्छता सामग्री हस्तान्तरण गरिएको शान्ति नेपाल धादिङका कार्यकारी प्रमुख इन्द्रबान साक्यले जानकारी दिनुभएको छ। त्यस्तै सिद्धलेख गाउँपालिकाको 3 वटा र ज्वालामुखी गाउँपालिकाको 2 वटा क्वारेन्टाइनमा व्यवस्थापनका लागि अत्यावश्यक सामग्री समेत शान्ति नेपालले गत मंगलबार र बिहीबार 2 चरणमा हस्तान्तरण गरेको साक्यको भनाइ छ। क्वारेन्टाइनमा रहेकाहरूको व्यक्तिगत सरसफाइका लागि आवश्यक पर्ने हाइजिन किट र गाउँपालिकालाई क्वारेन्टाइनको आधारभूत व्यवस्थापनका लागि आवश्यक पर्ने सामग्री हस्तान्तरण गरिएको हो। सिद्धलेख गाउँपालिकाका किसानहरूको मकै बारीमा फौजी किरा देखिन थालेको छ। गाउँपालिकाको विभिन्न स्थानमा अमेरिकी फौजी किराको प्रकोपले मकैबारी नष्ट हुन थालेको किसानहरूले गाउँपालिकामा गुनासो आएपश्चात गाउँपालिकाका अध्यक्ष आफै किसानको मकैबारीमा पुगेका छन्। किसानहरूको मकैबारीमा नै पुगेर अध्यक्ष प्रेमनाथ सिल्वाल र कृषि शाखा अधिकृत छबीलाल गुरुङले अमेरिकी फौजी किराले पुर्याएको क्षति न्यूनीकरणका प्रयासका लागि किसानहरूलाई सल्लाह सुझाव दिनुभएको गाउँपालिकाका कृषि विकास अधिकृत गुरुङले जानकारी दिनुभएको छ।